Delivery. कति वटा अर्डर आने अहिले सम्म 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 21 22 रहेछ तालाबात आज 22 वटा आने हो ओके रेडी भएको छैन रे यहाँबाट सामान दिन्छ ओइ तिमी नि माग न जुस मान पटेन विचारलाई दिन्छ तिमीलाई खाने अयो अहिले आको छैन कहीँ गर्छ अँ अहिले आको उसले उठाएको क्या ए यहाँ देखाइदेऊ त यो यसरी अर्डर आउँछ है कस्तो यो उयो हुन्छ हौ कति चार केटी सत्तरी कस्तो यो मधुर सत्तरीको यो किन मधुर आउँछ यस्तो यार तपाईँ क्यामेरा यिनीहरू उनीहरू कान्नु भयो क्या एकछिन त यो देखाइदेऊ त यो कहाँ कहाँ जाने हो यो कति टाढोको छ भन्ने पिकअप गर्ने नि यो यहाँबाट यहाँबाट लिएर यहाँ पुर्याउनु पर्ने छ दया जुसबाट हाम्रो यता प्रो पनि आएछ है तलबातको लियो ल ल लियो